हेलो गाइज, वेलकम बैक टू माई चैनल टेक्निकल बाबाजी। हजुरलाई हाम्रो च्यानल टेक्निकल बाबाजीमा स्वागत छ। यदि नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब गरिदिनु होला र भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला। आज हामी कुनै भिडियो एडिटिङ सफ्टवेयरको बारेमा कुरा गर्नेछौँ, जुन चाहिँ भिडियो एडिटिङ सफ्टवेयरको नाम रहेको छ फिल्मोरा भिडियो एडिटिङ सफ्टवेयर रहेको छ। तपाईँले नेटमा देख्न सक्नुहुन्छ, गुगलमा सर्च गरेर देख्न सक्नुहुन्छ। धेरै थरीका भिडियो एडिटिङ सफ्टवेयरहरू रहेका छन् र धेरै जस्तो पेड गर्नुपर्ने रहेका छन्। मैले हजुरहरूको अगाडि यो फ्री सफ्टवेयर लिएर आएको छ, जुन चाहिँ हजुरले पेड गर्नुपर्ने छैन र यसको फिचरहरू पनि धेरै नै राम्रो रहेको छ। यो बढी जस्तो मात्रामा युट्युबरहरूले युज गर्ने गरिरहेका छन् र यसको फिचरहरूले हजुरलाई ओपन गरेर म अर्को भिडियोमा पनि देखाइदिनेछु। यसमा म हजुरलाई इन्स्टल गरेर देखाउनेछु कसरी इन्स्टल गर्न सकिन्छ र यसको के फिचरहरू रहेको छ अलिअलि भनिदिनेछु र यसको बारेमा हजुरलाई फुल डिटेल आज यो भिडियोमा बनाइदिनेछु। इन्स्टल गरिसकेपछि हजुरले यो भिडियो बनाएर र वाटरमार्क पनि आउने छैन। मैले पनि यही सफ्टवेयर युज गर्ने गरिरहेको छु। आउनुहोस् सुरु गर्नेछौँ। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नु होला। त्यसलाई डिस्प्ले देख्न सक्नुहुन्छ। अब म क्रोम ब्राउजरमा ओपन गर्नेछु। क्रोम ब्राउजरमा क्लिक गर्नु होला। देख्न सक्नुहुन्छ क्रोम ब्राउजर ओपन भइसकेको छ र यहाँनिर हजुरले सर्च गर्नुपर्ने हुन्छ। यहाँनिर हजुरले वन्डरफुल शेयर फिल्मोरा फ्री भनेर डाउनलोड भनेर सर्च गर्नुपर्ने हुन्छ। हजुरलाई म यसको लिङ्क डिस्क्रिप्सनमा पनि राखिदिनेछु, त्यहाँबाट हजुरले सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ। वन्डरशेयर फिल्मोरा भन्ने नाम रहेको छ, यो नामले सर्च गर्नु होला र म यसको लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिएपछि हजुरले सजिलैसँग त्यहाँ क्लिक गरेर यो ठाउँमा आउन सक्नुहुनेछ र यहाँ सुरुमै देख्न सक्नुहुन्छ WonderShare Filmora भिडियो एडिटिङ सफ्टवेयर भनेर लेखेको छ। क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईले यहाँनिर यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। माथि जानु होला अलिकति, म तलतिर सारेर देखाइदिनेछु हजुरलाई। यहाँ फ्रन्टमै हुनेछ, यहाँ तलतिर देख्न सक्नुहुन्छ। यहाँ साइडमा हजुरलाई यहाँ ट्राई इट फ्री भनेर लेखिएको छ। ट्राई इट फ्री लेखेको भए हजुरलाई क्लिक गर्नुपर्ने छ। क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि हजुरले यहाँनिर यहाँ तलतिर डाउनलोड भइरहेको अप्सन देख्न सक्नुहुन्छ। डाउनलोड गरेका कुराहरू हजुरलाई यहाँ भित्रतिर पनि देखाउनेछ, त्यहाँबाट इन्स्टल पनि गर्न सक्नुहुन्छ र यहाँ डाउनलोडको अप्सनमा माई कम्प्युटरमा गएर हजुरले यहाँ डाउनलोड भन्ने अप्सनमा आएर हेर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यो डाउनलोड भएको देखाइरहेको छ, अझै इन्स्टलै भइरहेको छ। यहाँबाट क्लिक गरेर पनि गर्न सक्नुहुन्थ्यो। देख्न सक्नुहुन्छ यहाँ आइसकेको छ, फिल्मोरा सफ्टवेयर भन्ने देखाइसकेको छ। यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यहाँ इन्स्टल भनेर क्लिक गरिसकेपछि फेरि इन्स्टलको अप्सन आइसक्यो। इन्स्टललाई क्लिक गर्नु होला र यहाँ ओके क्लिक गरिदिनु होला। त्यसपछि एकछिन टाइम लिनेछ। यो केही 5 मिनटसम्म यसले टाइम लिनेछ। 5 मिनटपछि इन्स्टल भइसक्नेछ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ इन्स्टल भइसकेको छ र इन्स्टल भइसकेपछि यहाँनिर स्टार्ट नाउ भनेर आइसकेको हुन्छ। र स्टार्ट नाउ क्लिक गरिदिनु होला। स्टार्ट नाउ क्लिक गरिसके तपाईँले यहाँनिर एकछिन कुर्नुपर्ने हुन्छ। यहाँबाट केही नचलाउनु होला, अटोमेटिक यो ओपन हुनेछ। एकछिन पर्खिनुपर्ने हुन्छ। तीन मिनट पर्खिसकेपछि तपाईँले यहाँनिर तलतिर अथवा यहाँ अगाडि फ्रन्टमै यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। यो ओपन हुन गइरहेको छ। फिल्मोरा सफ्टवेयर डाइरेक्ट ओपन हुन गइरहेको छ। इन्स्टल सिस्टल सबै भइसकेको छ। यो ओपन हुन पनि एकछिन टाइम लिनेछ। ओपन भइसक्यो। त्यसले यहाँ देख्न सक्नुहुन्छ यो कुन साइजमा चाहिँ 4.3 साइजमा चाहिन्छ कि भनेपछि यो क्लिक गर्नु होला, अथवा तपाईले युट्युबको भिडियो अपलोड गर्नु छ भनेदेखि 16:9 भनेर साइजमा क्लिक गर्नु होला।
र यहाँ तलतिर हजुरले क्लिक गरिदिनु होला। मैले क्लिक गरेँ, हजुरले पनि गरिदिनु होला। क्लिक गरिसकेपछि मेन इन्टरफेस भने आइसकेको छ। यो चाहिँ हाम्रो यस्तो खालको इन्टरफेस हुनेछ। ओके क्लिक गरिदिनु होला। यस्तो खालको इन्टरफेस हुनेछ जुन चाहिँ हजुरले यहाँ देख्न सक्नुहुन्छ। अहिले सुरुमा ओपन गरिसकेपछि यहाँनिर यस्तो खालको इन्टरफेस देख्नुहुन्छ र यहाँबाट हजुरले आफूले जुन जे भिडियो अपलोड गर्नु पर्यो यहाँबाट इम्पोर्ट गरेर हजुरले गर्नुपर्ने हुन्छ र यहाँनिर देख्न सक्नुहुन्छ इम्पोर्ट भन्ने अप्सन हामी क्लिक गर्नेछौँ र यहाँबाट केही भिडियोलाई लिएर फोटोलाई ओपन गर्नेछौँ। डेस्कटपमा जानेछौँ। डेस्कटपमा गइसकेपछि दुईटा फोटो लिनेछौँ र यहाँ ओपन क्लिक गरिदिने। क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यो जुन यो दुईटा भिडियो रहेको दुईटा ड्र्याग एन्ड ड्रप यहाँ तलतिर गरिदिनेछौँ। यहाँ सिम्पली क्लिक गरेर तल ल्याउनु पर्ने हुन्छ। हजुरले जे काम गर्नुहुन्छ यति भित्र मात्र गर्नुहुन्छ। मैले माउस चलाइरहेको भागमा मात्र गर्नुपर्ने हुन्छ। जे चेन्ज गर्नुहुन्छ भिडियोमा हजुरले सब इन्टरफेस यहाँ तलतिर देख्न सक्नुहुन्छ। भिडियो एडिटिङ गरेर सिधिसकेपछि हजुरले भिडियोलाई सेभ गर्नुपर्ने हो। सेभ गर्नको लागि यहाँ इम्पोर्ट भन्ने अप्सनमा क्लिक गर्नु होला र यहाँ कुन फर्मेटमा ओपन गर्न चाहनुहुन्छ सेभ गर्न चाहनुहुन्छ त्यो फर्मेटहरूलाई सेभ गर्न सक्नुहुन्छ। यहाँ धेरै थरीको फर्मेट रहेको छ देख्न सक्नुहुन्छ। यहाँ तलतिर स्क्रोल गरेर देख्न सक्नुहुन्छ। GIF फर्मेट पनि रहेको छ, MP3 पनि रहेको छ र MP4 पनि देखाइएको छ माथि। MP4 भनेको युट्युबको लागि बढी जस्तो युजफुल रहनेछ। युट्युबमा भिडियो अपलोड गर्नको लागि MP4 युज गर्ने गरिरहेका छन् र धेरै नै राम्रो रहनेछ। क्वालिटी पनि राम्रो आउनेछन् र क्वालिटी कुन साइजमा रहेको सबै यहाँ देखाउनेछ र डाइरेक्ट इम्पोर्ट भन्ने क्लिक गरिदिनु होला। इम्पोर्ट क्लिक गरिसकेपछि भिडियोको कति साइजको रहेको छ त्यो साइज अनुसारमा टाइम लिएर अलिकति टाइम लिनेछ। त्यसपछि यहाँ इम्पोर्ट हुनेछ। यहाँ ओके क्लिक गरिदिनु होला। ओके क्लिक गरिसकेपछि फेरि इम्पोर्ट क्लिक गर्नेछौँ र यहाँ इम्पोर्ट हुनेछ। अब भिडियो कन्भर्ट हुनेछ। यो MP4 मा कन्भर्ट हुनेछ। देख्न सक्नुहुन्छ भिडियो एक्सपोर्ट भइसकेको छ। भिडियो एक्सपोर्ट भइसकेपछि यहाँ फाइन्ड टार्गेट भनेर आइसकेको हुन्छ। हजुरले यहाँबाट डाइरेक्ट फाइन्ड टार्गेटमा क्लिक गरेर पनि हेर्न सक्नुहुनेछ अथवा ब्याक गरेर पनि हेर्न सक्नुहुनेछ। म क्यान्सल गरिदिनु होला। क्यान्सल गरेँ र यहाँबाट म्युट गर्नेछु, नो क्लिक गरिदिनेछु र यहाँबाट म्यानेज गर्नेछु र यो भिडियोलाई हजुरले कहाँ सेभ भएको छ भनेर हेर्नको लागि हजुरले सिम्पली हजुरले आफ्नो माई कम्प्युटरमा जानुपर्ने हुन्छ। माई कम्प्युटरमा गइसकेपछि हजुरले यो साइडमा देख्न सक्नुहुन्छ डकुमेन्ट भनेर लेखिएको छ जुन चाहिँ डेस्कटपको तल हुनेछ। डकुमेन्टमा क्लिक गरिदिनु होला। डकुमेन्टमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ WonderShare Filmora भनेर लेखिएको छ। यसमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि यहाँ आउटपुट भनेर लेखेको छ। आउटपुटमा जे हजुरले कन्भर्ट गर्नुभएको हुन्छ त्यसमा सबै यहाँ देखाउनेछ। यहाँ देख्न सक्नुहुन्छ मैले पहिले पनि गरेको छ। यो चाहिँ आजको रहेको छ। माई भिडियो भनेर लेखेको छ। म क्लिक गर्नेछु र देखाइदिनेछु हजुरलाई। देख्न सक्नुहुन्छ यो भिडियो सेभ भइसकेको छ। यहाँ यस्तो भएर ओपन भइसकेको छ देख्न सक्नुहुन्छ हजुरले पनि। हजुरलाई हाम्रो यो च्यानल कस्तो लाग्यो लाइक र सब्स्क्राइब गर्न नबिर्सनु होला र केही कुरा जानकारी छैन भनेदेखि हजुरले कमेन्टमा लेखेर हजुरले सोध्न सक्नुहुन्छ। म त्यसको बारेमा अर्को भिडियो बनाएर हजुरलाई देखाइदिनेछु। हस्त आजको लागि धन्यवाद। भिडियो अलि धेरै नै लामो भएको छ। हाम्रो च्यानललाई लाइक र सब्स्क्राइब गरिदिनु होला। हस्त धन्यवाद।